पछिल्लो 24 घण्टामा नेपालमा 3481 जनामा कोरोना संक्रमण पुष्टि, थप 30 जनाको मृत्यु। 20 युनिटसम्म खपत गर्नेलाई बिजुली निशुल्क दिने सरकारको निर्णय। लुम्बिनीमा 22 घण्टाभित्र मुख्यमन्त्रीमा दाबी गर्न आह्वान। शंकर पोखरेल विरुद्धको अविश्वास प्रस्ताव सम्बन्धी रिट संवैधानिक इजलासमा पठाउन आदेश। केपी ओली प्रवृत्ति अन्तिम चरणमा पुगेको क्यान्सर जस्तै भन्दै बाबुराम भट्टराईको भनाई। विद्युत प्राधिकरणमा कुलमान घिसिङको स्वागत गरियो। ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सांसद कोमल ओलीको माग। एमसीसीमा राष्ट्रिय सहमति होस् भन्दै सभामुख अग्निप्रसाद सापकोटाको भनाई। कोरोना खोप खरिदका लागि सरकार र एसडीबी बीच 19 अर्ब 58 करोड रुपियाँ बराबरको ऋण सम्झौता। मुख्यमन्त्रीको राजीनामापछि लुम्बिनीमा प्रदेश सभा स्थगित। मोतीलाल दुगडलाई कारबाही गर्न माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी। मुख्यमन्त्री शंकर पोखरेलले दिएको राजीनामा स्वीकृत गरियो। अख्तियारले मलाई फसाए भन्दै विजय कुमार गच्छदारको भनाई। फैसलालाई लिएर अदालतलाई दोष दिनुहुन्न भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। परीक्षा समितिका सदस्यले नै फोटोकपी गरेर बाँडेका रहेछन् प्रिस्याटको प्रश्नपत्र। फेरि च्याम्पियन्स लिग जित्नु मेरो लक्ष्य छ भन्दै मेस्सीको भनाई। विद्यार्थीले पाउने भयो कोरोना खोप। परीक्षा र लकडाउन सम्बन्धी ठूलो खबर। यूएई जान तोकेका शर्तले यात्रुलाई स्वास्थ्य मिल्यो। निप्से परिसूचक जिनो अङ्कले बढ्यो। 15 अर्ब 54 करोडको शेयर कारोबार। प्राधिकरणमा दोस्रो इङ्ग्लिस जीवनकै ठूलो चुनौती भन्दै कुलमान घिसिङको भनाई। कोरोना खोप केन्द्र 16,000 पुर्याउने सरकारको योजना। कर्मचारीको तलब बढेपछि तलब कति पुग्यो त, यसबारे पूरै जानकारी। 3 करोड भन्दा बढी कोरोना विरुद्ध कोरोना खोप ल्याउने सरकारको तयारी। कुलमान पुनर्नियुक्ति बारे दीपक गिरीको भनाई। राम्रो काम गर्दा ढिलै भए पनि पुरस्कार पाइन्छ। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपाने सदाको तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भनी नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3481 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 10,907 पीसीआर परीक्षणमा 2,616 र 5,749 एन्टिजेन परीक्षणमा 865 जना गरी 3,481 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँ उपत्यकामा 964 संक्रमित भेटिएका छन्। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ भने 1,885 जना निको भएका छन्। बुधबार थपेसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,23,296 पुगेको छ भने यससँगै नेपालमा मृत्यु हुनेको संख्या 10,180 पुगेको छ भने 6,65,083 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 38,033 जना रहेका छन् भने जसमध्ये 34,813 जना होम आइसोलेसनमा रहेका छन् भने 3,220 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 796 जनाको आइसियु र 184 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 70 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 205 जना कोरोना संक्रमित थपेका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 663, झापामा 220, कास्कीमा 216, ललितपुरमा 292, मोरङमा 153, भक्तपुरमा 109 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी सरकारले कोभिड-19 विरुद्धको कोरोना खोप लगाउने केन्द्र विस्तार गरी 16,000 पुर्याउने योजना बनाएको छ। स्वास्थ्य जनसंख्या मन्त्री उमेश श्रेष्ठले सामाजिक सञ्जाल ट्विटर मार्फत कोरोना खोप केन्द्र 16,000 पुर्याउने सरकारको योजना रहेको समेत सार्वजनिक गरेका हुन्। त्यसैगरी सरकारले कोभिड-19 विरुद्ध थप 3 करोड भन्दा बढी कोरोना खोप ल्याउने प्रक्रिया समेत अघि बढाएको छ भने स्वास्थ्य जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बुधबारको प्रेस ब्रिफिङमा थप बाहिरबाट 3 करोड 36,61,950 मात्रा कोरोना खोप ल्याउने प्रक्रियामा रहेको जानकारी समेत दिनुभएको छ। उनका अनुसार हालसम्म विभिन्न मितिमा 1 करोड 8,60,070 मात्र कोरोना खोप आइसकेको बताइएको छ भने असोज मसान्तसम्ममा 1 करोड 2 लाख कोरोना खोप ल्याइनेछ भन्दै उनले भनेका छन् भने त्यसपछि 1/3 जनसंख्यालाई कोरोना खोप लगाइसक्छौं भन्ने अपेक्षा लिएका छौं। बाँकी माघसम्ममा प्राप्त हुनेछ भने आफ्नो पालो कुरेर बसौं भन्दै उहाँले बताउनु भएको छ। यानि कि नेपाल सरकारले 3 करोड भन्दा बढी कोरोना विरुद्धको कोरोना खोप ल्याउने तयारी थालेको छ। दर्शकवृन्द, सरकारले मासिक 20 युनिटसम्म खपत गर्ने विभिन्न वर्गहरूको ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरेको छ। ऊर्जा मन्त्री पम्फा भुसालले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले यो निर्णय गरिसकेको जानकारी दिएकी छिन् भने हाल यस्तो सुविधा 10 युनिटसम्म मात्रै खपत गर्नेहरूले पाइरहेका छन्। महसुल बारेको निर्णय विद्युत निगम आयोगले गर्ने भएकाले त्यहाँ प्रस्ताव पठाइएको छ। आयोगले निर्णय गरेको दिनबाट यो महसुल दर पनि लागू हुन्छ भन्दै उहाँले बताउनु भएको छ। यसअनुसार महिनामा 20 युनिट मात्रै खपत गर्ने ग्राहकहरूले 30 रुपियाँको डिमान्ड शुल्क मात्र तिर्दा हुनेछ भने मन्त्री भुसालले विपन्न स्तरका जनतालाई राहत दिने गरी यो निर्णय भएको समेत बताएकी छिन्। मन्त्री भुसालले सेलो ट्युबवेल, सीमान्तकृत र साना कृषकहरूले जीवन स्तर उठाउने मध्यम भएकाले विद्युत बढी माग हुने समयमा महसुलमा 80 र अन्य समयमा पूर्ण रूपमा छुट दिने घोषणा समेत गरेकी छिन्। यसमा 3,88,000 घर धुरीका कृषकहरूको जीवन स्तर उठाउन महत्त्वपूर्ण योगदान हुनेछ भन्दै उनले भनेकी छिन् भने यस्तै सहुलियतबाट आगामी दिनहरूमा कृषक स्वतः स्फूर्त रूपमा ट्युबवेल जडानमा प्रोत्साहन मिल्ने र सञ्चित क्षेत्रको विस्तारमा महत्त्वपूर्ण योगदान हुनेछ भन्दै बताइएको छ। विशेष गरी 20 युनिटसम्म खपत गर्नेलाई बिजुली
निशुल्क दिने सरकारले निर्णय गरेको छ। दर्शकबन्धु, लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले बहुमतको नयाँ सरकार गठनका लागि आह्वान गरेका छन्। मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुख शेरचनले साउन 28 गते दिउँसो 3 बजेसम्मको समय दिएर बहुमतको सरकार गठनका लागि दाबी पेश गर्न आह्वान समेत गरेका हुन्। प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को 2 अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 या 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रयोजनका लागि बिहीबार दिउँसो 3 बजे भित्र दाबी पेश गर्न आह्वान समेत गरेका हुन्। मुख्यमन्त्री पोखरेल विरुद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले अविश्वास प्रस्ताव दर्ता गरेपछि बुधबार प्रदेशसभामा उक्त अविश्वास प्रस्तावमाथि छलफल राखिएको थियो। तर प्रदेशसभामा अविश्वास प्रस्तावपछि छलफल भइरहेका बेलामा मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न आह्वान समेत गरेका हुन्। त्यसैगरी सर्वोच्च अदालतले लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै परेको रिट संवैधानिक इजलासमा पठाउन समेत आदेश दिएको छ भने न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराईको इजलासले मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न बोलाएको विशेष अधिवेशन रोक्न माग गर्दै परेको रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएको भन्दै संवैधानिक इजलासमा पठाउन आदेश समेत दिएको छ। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनःनियुक्त भएका कुलमान घिसिङ बुधबार प्राधिकरण पुगेका थिए। उनलाई प्राधिकरणमा कर्मचारीले स्वागत समेत गरेका थिए भने घिसिङले बुधबार नै पदभार ग्रहण समेत गरेका छन्। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो भने नेपालमा लोडसेडिङ हटाउन प्राधिकरणको नेतृत्वमा रहेका भूमिका खेलेका घिसिङलाई पुनर्नियुक्त गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मानेका थिएनन्। उनले प्रक्रिया पूरा गर्नुपर्ने बताएपछि मन्त्री परिषदमा पुगेको नियुक्ति प्रस्तावमाथि छलफल भने हुन सकेको थिएन। तर नयाँ सरकार गठन भएसँगै प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र ऊर्जा मन्त्री पम्फा भूषाल सहित सहमति समेत भएको थियो। घिसिङको यसअघिको कार्यकालमा सुरु गरेका धेरै आयोजना प्राधिकरणको वर्तमान नेतृत्वले अघि बढाउन नसकेको र प्राधिकरण फेरि पहिलेकै अवस्थामा फर्कने जोखिम हुने ठहर गर्दै घिसिङलाई फेरि मौका दिने सहमति भएको मन्त्रालय स्रोतले बताएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणमा नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले दोस्रो इनिङ आफ्नो जीवनकै ठूलो चुनौती भएको समेत बताएका छन्। बुधबार प्राधिकरणमा पदभार ग्रहण गरेका नवनियुक्त कार्यकारी निर्देशक घिसिङले भने दोस्रो इनिङ स्वीकार गरेर मैले ठूलो चुनौती स्वीकार गरेको छु, मेरो जीवनकै सबैभन्दा ठूलो चुनौती जस्तो लाग्छ भन्दै कुलमान घिसिङले बताउनु भएको छ। दर्शकबन्धु, यसै सम्बन्धी दीपकराज गिरीले पनि बोलेका छन्। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनःनियुक्त भएपछि कलाकारले खुसी पनि व्यक्त गरेका छन्। कलाकार दीपकराज गिरीले सरकारलाई धन्यवाद दिँदै यो जनप्रिय निर्णय भएको समेत बताएका छन् भने उनले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै भावुक स्टाटस समेत लेखेका छन्। आज ढिलै भए पनि कुलमान घिसिङको पुनः आगमनले म जस्ता धेरै नेपालीलाई खुसी लागेको हुनुपर्छ, राम्रो काम गर्दा ढिलै भए पनि पुरस्कार पाइन्छ भन्ने राम्रो सन्देश गएको छ भन्दै दीपकराज गिरीले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबन्धु, सरकारले त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरेको परीक्षामा सहभागी विद्यार्थीहरूलाई कोभिड-19 विरुद्धको कोरोना खोप दिने भएको छ। स्वास्थ्य सेवा विभागले बाल कल्याण तथा खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार त्रिविद्वारा सञ्चालित परीक्षामा सहभागी विद्यार्थीहरूलाई तत्काल कोरोना खोप दिने निर्णय भएको हो। कोरोना खोप लगाउने विद्यार्थीहरूले अनिवार्य रूपमा प्रवेश पत्र साथमा लैजानुपर्ने डाक्टर गौतमले बताएका छन् भने साथमा उनका अनुसार काठमाडौँ प्रहरी अस्पताल, सैनिक अस्पताल, सशस्त्र प्रहरी अस्पताल, राधास्वामी आइसोलेसन खोप केन्द्रमा गएर विद्यार्थीहरूले कोरोना खोप लगाउन पाउनेछन् भन्दै बताइएको छ। त्रिविले अहिले स्नातक र स्नातकोत्तर तहको परीक्षा समेत सञ्चालन गरिरहेको छ। मन्त्रालयका अनुसार त्रिविले सञ्चालन गर्ने परीक्षामा करिब 60,000 विद्यार्थी रहेको अनुमान समेत गरिएको छ भने साउन 25 गते सत्तारूढ दल निकट विद्यार्थी संगठनहरूले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई भेटी परीक्षामा सहभागी हुने विद्यार्थीलाई कोरोना खोपको व्यवस्था गर्न भन्दै ज्ञापन पत्र समेत बुझाएका थिए। विशेष गरी विद्यार्थीले कोरोना खोप पाउने भएका छन्। दर्शकबन्धु, नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छेदारले ललिता निवास जग्गा प्रकरणका अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई फसाएको समेत दावी गरेका छन्। विशेष अदालतमा 10 लाख रुपियाँ धरोटी बुझाएर छुटेका गच्छेदार बुधबार विश्व आदिवासी दिवसको अवसरमा आयोजित कार्यक्रममा वक्ता थिए भने सम्बोधनका क्रममा गच्छेदारले आफ्नो राजनैतिक इतिहास मेटाउन भ्रष्टाचारको मुद्दा लगाएको समेत आरोप लगाएका छन्। आफूलाई तह लगाउने काम राज्यको एउटा अङ्गले सनकको भरमा मुद्दा चलाएको उनको दावी रहेको छ भने उनले भनेका छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले जग्गाको लालपूर्जा बाँड्छ, मैको जग्गा छुटाउने दायित्व मेरो थियो र त्यो दायित्व भूमि सम्बन्धी मन्त्रालयको होइन र भन्दै उनले प्रश्न पनि गरेका छन्। अख्तियारको दारा हाल्ने काम आफूहरूले नै गरेको भन्दै उनले त्यसलाई अब सच्याउनु पर्ने पनि बताएका छन् भने संविधान निर्माणमा त त्रुटि भएको छ भने कानून बनाउँदा पनि हुने भन्दै गच्छेदारले भने त्यो कमी कमजोरीको लेखाजोखा कांग्रेसले गर्नुपर्छ भन्दै बताइएको छ। विशेष गरी अख्तियारले मलाई फसाए भन्दै विजय कुमार गच्छेदारले भनेका छन्। दर्शकबन्धु, सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसीमा राष्ट्रिय सहमति होस् भन्ने चाहना रहेको बताएका छन्। बुधबार आफ्नै कार्यकक्षमा पत्रकारसँग कुरा गर्दै उनले एमसीसीमा राष्ट्रिय सहमति हुनुपर्ने समेत बताएका छन्। एमसीसीको विषयमा म तटस्थ ढङ्गले अध्ययन गरिरहेको छु। यो अगाडि बढाउने सन्दर्भमा म चाहन्छु राष्ट्रिय सहमति होस्, किनभने यो जनताको घर घरमा पुगेको विषय छ भन्दै उनले भनेका छन्। यदि राष्ट्रिय सहमति हुन नसके पनि संसदमा भएका दलहरूबीच सहमति हुनुपर्ने र त्यो पनि नभए सत्ता गठबन्धनका रहेका दलहरूबीच पनि सहमति हुनुपर्ने सभामुख सापकोटाले बताएका छन्। उनले आफू सिन्धुपाल्चोकको जुगल गाउँ
नगरपालिका गएका बेलामा एकजना स्थानीयले तामाङ भाषामा कुराकानी गर्दै एमसीसी पारित गर्न नहुने बताएको पनि पत्रकारलाई सुनाएका छन्। अमेरिकी सहयोग परियोजना सम्झौता अनुमोदनका लागि संसदमा विचाराधीन रहेको छ। विशेष गरी एमसीसीमा राष्ट्रिय सहमति होस् भन्दै सभामुख अग्निप्रसाद सापकोटाले भनेका छन्। दर्शकबन्धु, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केपी ओली प्रवृत्ति अन्तिम चरणमा पुगेको क्यान्सर जस्तै भएको टिप्पणी पनि गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा डाक्टर भट्टराईले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति टिप्पणी गर्दै ओली प्रवृत्ति कुनै पनि पार्टीभित्रको विषय मात्र नभई समकालीन नेपाली राजनीतिको सबै नकारात्मक पक्षको केन्द्रीकरण भएको समेत बताएका छन्। उनले लेखेका छन्, केपी ओली प्रवृत्ति एउटा पार्टीको आन्तरिक मुद्दा मात्र नभएर सम्पूर्ण देश र लोकतन्त्रका निम्ति खतरा र साझा मुद्दा हो। यो समकालीन नेपाली राजनीतिको सबै नकारात्मक पक्षको केन्द्रीकरण हो। यो सचिन्छ सुध्रिन्छ भन्नु र अन्तिम चरणमा पुगेको क्यान्सरको रोगी बाँच्छु भन्नु उस्तै भ्रम हो भन्दै सबैको चेत खुलोस् भन्दै उनले आफ्नो सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। दर्शकबन्धु, संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा छनौट प्रारम्भिक परीक्षाको प्रश्नपत्र परीक्षा अगावै सार्वजनिक भएको घटनामा परीक्षा समितिकै सदस्यको संलग्नता भेटिएको छ। प्रश्नपत्र तयार गर्ने र परीक्षाका पूर्व तयारीका लागि प्रहरी प्रधान कार्यालयको युएन शाखाले परीक्षा समितिका सदस्य प्रहरी नायब निरीक्षक शहीद जनक बहादुर थापा आफै प्रश्नपत्र बाहिर ल्याउने कार्यमा संलग्न रहेको समेत भेटिएको छ। प्रहरी नायब महानिरीक्षक डीआईजी वसन्त लामा नेतृत्वको 7 सदस्यीय छानबिन समितिले बुझाएको प्रतिवेदनमा थापाले सही केशव कार्की र प्रहरी सहायक निरीक्षक असै अशोक कार्कीलाई परीक्षा अगावै प्रश्नपत्र दिएको समेत उल्लेख गरेको छ। केशव प्रहरी वृत्त ठिमी र अशोक नेपाल प्रहरी विद्यालय संघमा कार्यरत रहेका थिए। केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी वसन्त बहादुर कुँवर भन्छन्, प्रत्यक्ष संलग्नता देखिएपछि थापालाई बर्खास्त गर्न समितिले सिफारिस गरेको छ। समितिले प्रश्नपत्र बाहिरको प्रकरणको मुख्य दोषी प्रहरी हवलदार कुमार शाह र प्रहरी परिसर सुरेश बमलाई समेत मानेको छ। उनीहरूलाई छानबिन सुरु भए लगत्तै पक्राउ गरेर नक्साल स्थित 1 नम्बर सशस्त्र प्रहरी गढमा राखेको थियो भने समितिले उनीहरू दुवै जनालाई बर्खास्त गर्न पनि माग गरेको छ। विशेष गरी परीक्षा समितिका सदस्यले नै फोटोकपी गरेर बाँडेका थिए प्रिस्याटको प्रश्नपत्र। यसै सम्बन्धित 3 जनालाई बर्खास्त र 11 जनालाई विभागीय कारवाही गर्न समेत सिफारिस गरिएको छ। दर्शकबन्धु, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले कुनै पनि फैसलालाई लिएर न्यायपालिकामाथि आरोपित नगर्न आग्रह गरेका छन्। नेपाल कानून व्यवसाय परिषदले बुधबार ललितपुरमा गरेको कार्यक्रममा उनले अदालतले जहिले पनि समाजलाई हेरेर फैसला गर्ने भन्दै त्यसको दोष लगाउने काम नगर्न समेत आग्रह गरेका छन्। नगरपालिकाले गर्ने सबै फैसलाहरू समाज र नागरिकसँग अभिप्रेरित हुन्छ र समाजलाई हेरेर नै जहिले पनि न्यायपालिकाको फैसला गरेको हुन्छ। न्यायपालिकालाई निरन्तर अघि बढिरहन दिनुपर्छ अथवा न्यायपालिकाले दोष पनि दिनुहुन्न र महत्त्व पनि दिनुहुन्न भन्दै उनले भनेका छन् भने यो आफै महत्त्वपूर्ण निकाय हो। यसले नागरिकलाई जहिले पनि मार्ग निर्देशन गर्दछ। नागरिकभित्र देशका लागि सबै नागरिकहरू राष्ट्रपतिदेखि सबै पर्दछन्। प्रधान न्यायाधीश जबराले आफूले कहिले पनि दबाव र प्रभावमा परेर फैसला नगरेको पनि बताएका छन् भने कार्यक्रममा बोल्दै कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको रक्षाका निम्ति सर्वोच्च अदालतले पछिल्लो समयमा खेलेको भूमिका विश्वकै लागि उदाहरणीय भएको समेत बताएका छन्। विशेष गरी फैसलालाई लिएर अदालतले दोष दिनुहुन्न भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भनेका छन्। दर्शकबन्धु, सरकारले यही साउन महिनादेखि लागू हुने गरी सरकारी कर्मचारीको तलबमान वृद्धि गरेको छ। अर्थ मन्त्रालयबाट 24 साउनमा स्वीकृति भएको नयाँ तलबमानलाई मन्त्री परिषदले स्वीकृति गरेसँगै कार्यान्वयनमा आउन लागेको हो। बजेटले सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता वृद्धि गर्न 1 साउन 2078 देखि लागू हुने गरी सबै राष्ट्र सेवकको तलबमान मासिक 2000 रुपियाँले बढेको थियो भने यसअनुसार नयाँ तलबमान कायम गरी 1 दिन बराबरको ग्रेड रकम समेत थप गरेको अर्थ मन्त्रालयले जनाएको छ। बढेको तलबका लागि सरकारले आवश्यक बजेटको समेत झोक गरेको जानकारी समेत गराएको छ भने अब सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षक र प्रदेश तथा स्थानीय तहका कर्मचारीले बढेको तलब पाउनेछन् भन्दै बताइएको छ। दर्शकबन्धु, नेपालबाट युए प्रस्थान गर्ने यात्रुका लागि त्यहाँको सरकारले तोकेको प्रावधानका कारण नेपालबाट टिकट काटेका सय यात्रु अलपत्र परेका छन्। अहिले नेपालबाट युए ट्रान्जिट हुने यात्रुलाई मात्र बोकेर एयरलाइन्स उड्नुपर्ने बाध्यता रहेको छ भने जसले गर्दा कम्पनीहरूले समेत खाली सिट जाँच उडाउनु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार नेपालबाट युए जानु अगाडि 48 घण्टाभित्रको पीसीआर नेगेटिभ रिपोर्ट अनिवार्य गरिएको छ भने साथै विमानस्थलबाट प्रस्थान गर्नुभन्दा 4 घण्टाभित्र विमानस्थलभित्रै गरेको र्यापिड पीसीआर टेस्ट रिपोर्ट समेत अनिवार्य गरिएको छ। यो सुविधा नेपालको विमानस्थलमा छैन। विमानस्थल कार्यालयका अनुसार सो प्रयोजनका लागि विमानस्थलले स्थान उपलब्ध गराउने र र्यापिड टेस्टका लागि व्यवस्था मिलाउन विमानस्थलले स्वास्थ्य विभागलाई अनुरोध समेत गरेको बताइएको छ। विभागले ल्याब उपलब्ध गराएमा मात्र यो सुविधा विमानस्थलमा रहने भएको छ भने नेपालमा छिटो परीक्षण हुने एन्टिजेन परीक्षणलाई भने युए सरकारले अस्वीकार गरेको छ। विमानस्थलमा तत्काल हुने खालको र्यापिड पीसीआरको व्यवस्था नहुन्जेल युए सरकारले नेपालीलाई यात्रा खुला गरे पनि जान नपाउने भएका छन् भने नेपालबाट युएमा ट्रान्जिट मात्र गर्नेलाई भने र्यापिड परीक्षण अनिवार्य गरिएको छैन।
दर्शकवृन्द, पेरिस सेन्ट जर्मनमा अनुबन्ध भएका लियोनेल मेसीले च्याम्पियन लिग जित्नु आफ्नो लक्ष्य भएको समेत बताएका छन्। फ्रेन्च क्लब पिएसजीमा आबन्ध भएपछि आयोजित पहिलो पत्रकार सम्मेलनमा मेसीले भनेका छन्, मलाई लाग्छ त्यसका लागि हामीसँग टिम छ। 34 वर्षीय मेसीले पछिल्लो पटक बार्सिलोनाबाट 215 मा च्याम्पियन लिग जितेका थिए। 2020 को फाइनलमा बायर्न म्युनिखसँग पराजित भएको पिएसजी च्याम्पियन्स लिगको पहिलो उपाधि जित्न चाहन्छ। त्यसलाई बुझेका मेसीले भने, मेरो लक्ष्य र सपना भनेको फेरि एकपटक च्याम्पियन्स लिग जित्नु हो, विशेष गरी फेरि च्याम्पियन लिग जित्नु मेरो लक्ष्य हो भन्दै मेसीले भनेका छन्। दर्शकवृन्द, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले दिएको राजीनामा स्वीकृत भएको छ। पोखरेलले दिएको राजीनामालाई प्रदेश प्रमुख अमित शेरचनले स्वीकृत गरेका हुन्। साथै अर्को मन्त्री परिषद गठन नभएसम्म मौजूदा मन्त्री परिषदलाई नै कार्यभार सम्हाल्न वहन गर्न समेत उनले तोकेका छन्। 19 वैशाखमा संविधानको 168 का अनुसार मुख्यमन्त्री नियुक्त भएका पोखरेलले बुधबार राजीनामा दिएका थिए भने उनी विरुद्ध वार्ता भएको अविश्वासको प्रस्तावमाथि छलफल गर्न प्रदेशसभाको विशेष अधिवेशन सुरु हुँदै लाग्दा उनले राजीनामा दिएका थिए। पोखरेलको राजीनामासँगै प्रदेशसभामा टेबल भइसकेको अविश्वासको प्रस्ताव भने अगाडि बढेको छैन। त्यसैगरी मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध परेको अविश्वास प्रस्तावमाथि छलफलका लागि सुरु भएको लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन स्थगित भएको छ। विशेष अधिवेशन चल्दै गर्दा मुख्यमन्त्री पोखरेलले राजीनामा दिएपछि अधिवेशन स्थगित भएको हो। बुधबार दिउँसो 1 बजे सुरु भएको विशेष अधिवेशनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका सांसदले अविश्वास प्रस्तावमाथि बोलेका थिए भने सत्तारूढ नेकपा एमालेले बहिष्कार गरेको प्रदेशसभामा मुख्यमन्त्री पनि अनुपस्थित भएपछि सभामुख पूर्णबहादुर घरतीले मुख्यमन्त्रीको जवाफका लागि प्रदेशसभा 1 घण्टाका लागि स्थगित गरेका थिए। त्यसपछि बसेको बैठकले प्रदेश प्रमुख कार्यालयबाट प्राप्त मुख्यमन्त्रीको राजीनामा सम्बन्धी पत्र पढेर प्रदेशसभा बैठक पुनः स्थगित भएको छ। विशेष गरी मुख्यमन्त्री शंकर पोखरेलको राजीनामापछि लुम्बिनी प्रदेशसभा स्थगित भएको छ। दर्शकवृन्द, पूर्व उद्योग राज्यमन्त्री एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख आर्थिक सल्लाहकार मोतीलाल दुगडलाई कारबाही गर्न माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी परेको छ। दुगड सञ्चालक रहेको कम्पनीले नेपाली बजारमा नुनको अवैध कारोबार गरिरहेको भन्दै राष्ट्रिय उपभोक्ता मञ्चले उजुरी दर्ता गराएको छ। नेपालमा नुन बिक्रीका लागि अनुमति नपाएको दुगडको कम्पनी दुगड स्पाइसेस एन्ड फुड प्रोजेक्ट मोरङले सेन्चुरी स्प्रिकल टेबल सल्टका नाममा आयोडिनयुक्त नुन बिक्री गरेको मञ्चले जनाएको छ। उक्त कम्पनीले 100 ग्रामलाई 35 रुपियाँमा बिक्री गरेको पनि मञ्चले उजुरीमा जनाएको छ भने खाद्य गुणस्तर नियन्त्रण कार्यालयबाट अनुमति नलिई नुन उत्पादन गरेर बजारमा पठाइएको पनि मञ्चको दाबी रहेको छ। नेपालमा आयोडिनयुक्त नुनको उत्पादन, भण्डारण तथा बिक्री वितरणको लागि सरकारले सल्ट ट्रेनिङ कर्पोरेसनलाई मात्र अधिकार दिएकोमा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री दुगडले प्रचलित नियम कानूनको उल्लङ्घन गरेको उजुरीमा भनिएको छ। अवैध नुन बारेमा गत वर्ष असोजमा तत्कालीन प्रधानमन्त्रीलाई जानकारी गराए पनि करिब 11 महिनासम्ममा कुनै पनि कारबाही भएको थिएन भने वर्तमान सरकारको ध्यान पुगोस् मञ्चको उजुरीमा भनिएको छ। दुगडको व्यवसायलाई साथ दिएर कारबाही नगर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागका अधिकारीलाई पनि उजुरीमा कारबाहीको माग समेत गरिएको छ। विशेष गरी मोतीलाल दुगडलाई कारबाही गर्न माग गर्दै प्रधानमन्त्री कार्यालयमा उजुरी परेको छ। दर्शकवृन्द, नेपाल सरकारले एसियाली विकास बैंक एडीबी बीच 19 अर्ब 58 करोड रुपियाँ बराबरको ऋण सम्झौता भएको छ। कोरोना विरुद्धको कोरोना खोप खरिदका लागि सरकार र एडीबी बीच सहुलियतपूर्ण ऋण सम्झौता भएको छ भने बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपाल सरकारको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र एडीबीका तर्फबाट कन्ट्री डाइरेक्टर आनु कुशवाले सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका छन्। उक्त ऋण सहायताले 1 करोड 59 लाख डोज कोरोना विरुद्धको कोरोना खोप खरिद गरी सरकारको राष्ट्रिय खोप योजनालाई सहयोग पुग्ने र यसबाट 68 लाख नागरिक लाभान्वित हुने समेत जनाइएको छ। कार्यक्रममा अर्थ सचिव मरासिनीले नेपाललाई सुरक्षित र प्रभावकारी कोरोना खोपको उपलब्धताको सुनिश्चितताका लागि एसियाली विकास बैंकको यो सहायतापूर्ण महत्व हुने बताएका छन् भने कोरोना खोप अभियानले नागरिक जीवनको सुरक्षा गरी अर्थतन्त्रको पुनरुत्थानमा मद्दत पुर्याउने विश्वास पनि उनले व्यक्त गरेका छन्। एडीबीका कन्ट्री डाइरेक्टर कुशवाले यो सम्झौता कोभिड-19 को चक्र तोडेर नागरिक जीवनको रक्षा गरी आर्थिक एवं सामाजिक पुनरुत्थानतर्फ अघि बढ्न सहयोगी विरुद्ध हुने विश्वास व्यक्त समेत गरेको छ भने कोरोना भाइरस संक्रमणबाट सार्वजनिक स्वास्थ्य र राष्ट्रिय अर्थतन्त्रमा परेको असर व्यवस्थापन गर्न नेपाल सरकारलाई बैंकले पुर्याइरहेको सहयोगलाई आगामी दिनमा समेत निरन्तरता दिने आश्वासन समेत दिएका छन्। विशेष गरी कोरोना खोप खरिदका लागि सरकार र एडीबी बीच 19 अर्ब 58 करोड रुपियाँ बराबरको ऋण सम्झौता भएको छ। दर्शकवृन्द, तपाईहरुमा आजको शेयर बजार सम्बन्धी पनि केही जानकारी राख्न चाहे। आज शेयर बजार मापक नेप्सी परिसूचक 0.54 अंकले बढेको छ। नेप्सी परिसूचक 0.54 अंकले बढेर 3162.59 अंकले बढेको छ भने यो हालसम्मकै उच्च अंक पनि हो। नेप्सी परिसूचक 0 अंकले बढे पनि क वर्गका कम्पनीहरुको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स भने 2.38 अंकले घटेको छ भने कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 17 अर्ब माथिको कारोबार भएकोमा आज भने 15 अर्ब 45 करोड 59,41,754 रुपियाँको शेयर कारोबार भने भएको छ।
दर्शकवृन्द, राष्ट्रिय सभाकी सांसद कोमल ओलीले ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सरकारसँग माग गरेकी छिन्। राष्ट्रिय सभाको बुधबार बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद ओलीले देशका ठूला भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन गर्न समेत माग गरेकी हुन्। उनले भ्रष्टाचारको कुरा भोट माग्ने माध्यम मात्रै बनाइएको भन्दै वाइबडी अरुण तेस्रो, टनकपुर बालुवाटार प्रकरण, उन्मी प्रकरण, आयल निगमको जग्गा खरिद प्रकरण र क्यान्टोनमेन्टको समेत भ्रष्टाचार छानबिन गर्नुपर्ने समेत बताएकी छिन्। यहाँ भ्रष्टाचारका कुरा धेरै भए, भाषण भए, भोट माग्ने माध्यम भए, आउनुस् निष्पक्ष छानबिन गरौँ, वाइबडीको छानबिन गरौँ, अरुण थर्डको छानबिन गरौँ, टनकपुरको छानबिन गरौँ, बालुवाटारको छानबिन गरौँ, उन्मीको छानबिन गरौँ, आयल निगमको जग्गा खरिदको पनि छानबिन गरौँ भन्दै उनले भनेकी छिन् भने क्यान्टोनमेन्टको पनि छानबिन गरौँ, ठूला हाइड्रो कम्पनीको पनि छानबिन गरौँ। 165 सांसदको समर्थन केका लागि हो? त्यो समर्थन प्राप्त गरेको छ, त्यो अर्को पार्टी फुटाउन केका लागि हो? किन तथापि अर्कोतिर औँला नठाडौँ? सबैलाई देखेकै छन्। सांसद ओलीले सत्ता स्वार्थ र भ्रष्टाचारका निम्ति नेपालका नदीनालाहरू बन्धक भएको पनि बताएकी छन् भने कतिपय जलविद्युत आयोजनामा विदेशीको इसारामा सम्झौता भएका र अरबौं भ्रष्टाचार भएको पनि उनले उल्लेख गरेकी छिन्। कतिपय जलविद्युतमा विदेशको इसारामा सम्झौता भएका होलान्, अरबौंको डिल भयो होला। जलस्रोतको विश्वको पनि धनी देशमा आज पनि व्यापार घाटा हामीले बाहिरबाट ग्यास ल्याएर चुलो बाल्ने गर्छौं, बिजुली दिन सकेका छैनौं भन्दै उनले भनेकी छिन् भने नदीनालाहरू बन्धक बनेका छन्। सत्ताको स्वार्थ र भ्रष्टाचारका निम्ति त्यो काम गर्नलाई अहिले कसले रोकेको छ? त्यसका लागि फेरि केपी ओलीको सरकार आउला भनी पर्खने जवाब चाहियो भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न सांसद कोमल ओलीको माग रहेको छ। दर्शकवृन्द, तपाईहरुमा आज लकडाउन सम्बन्धी पनि केही जानकारी राख्न चाहे। नेपाल सरकारले लकडाउन विभिन्न जिल्लाहरूमा थप्दै गएको छ। लकडाउन अवधि यानि कि निषेधाज्ञा अवधि नेपाल सरकारले थप्दै गएको छ। निषेधाज्ञा नसकेका जिल्लाहरूमा पनि नेपाल सरकारले निषेधाज्ञा अवधि सकिएपछि निषेधाज्ञा लम्बाउन समेत आग्रह गरेको छ। त्यसैगरी अब बाँकी रहेको परीक्षा सम्बन्धी दर्शकवृन्द, कक्षा 12 को परीक्षा स्थगित भइसकेको छ। यसबारेमा तपाईहरुलाई थाहा नै छ, हामीले पहिलेका रिपोर्टहरूमा जानकारी गराइसकेका छौं। त्यसैगरी नेपाल सरकारले अरु विद्यार्थीहरूको परीक्षा सम्बन्धी कुनै पनि सूचना प्रकाशित गरेको छैन। यसबारेमा थप केही जानकारीमा तपाईहरुमा आज पक्कै पनि लिएर आउने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।